नमस्कार, कार्यक्रममा तपाईहरुलाई स्वागत छ। नेपालमा विदेशी मुद्रा आर्जन गर्ने सबैभन्दा भरपर्दो माध्यम पर्यटन व्यवसाय हो। पर्यटन व्यवसायको माध्यमबाट नेपालमा धेरै विदेशी मुद्रा आर्जन भएका उदाहरणहरू छन्। तर पछिल्लो समय कोभिडका कारण यो व्यवसाय मुर्झाएको स्थितिमा छ। यो सन्दर्भमा आज हामी छलफल गर्न एकजना पर्यटन व्यवसायीलाई आमन्त्रण गर्दै कुराकानी गर्न गइरहेका छौं। म पर्यटन व्यवसायी लीलाधर भण्डारीलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। समग्रमा पर्यटन व्यवसाय कस्तो छ अहिले पछिल्लो अवस्था? पर्यटन व्यवसाय कस्तो थियो चाहिँ भन्नु पर्ला। अहिले कस्तो छ भन्दा त शून्यमा झरेको छ। अब अहिले यसलाई पुनर्ताजगी गर्ने, पुनर्स्थापन गर्ने प्रक्रियामा सबै व्यवसायी र सरकार, अब व्यावसायिक सङ्घ संगठन सबै लागेको छौँ। तर जसरी हामी तयारी गरिराखेका छौँ, तर आउने मान्छेहरू तयार छैनन्। अहिलेको अवस्था नेपालमा भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा यो कोभिडको असर अझ जर्जर छ र उनीहरूले नेपालको स्वास्थ्य अवस्था, नेपालमा पाइने सेवा सुविधा प्रति उनीहरू विश्वस्त छैनन्। जहाँसम्म मैले चाहिँ हरेक हप्ता लगभग प्रत्येक दिन भन्दा पनि हुन्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय सेमिनारहरू, यो अनलाइनबाट हुने सेमिनारहरूमा म पार्टिसिपेट गर्छु र त्यसमा चाहिँ उनीहरू अहिले डोमेस्टिक टुरिज्ममै उनीहरू आफ्नै देश घुम्ने केही वर्षको लागि, किनभने केही भइहाल्यो भने पनि त्यहाँ आफ्नै ठाउँमा उपचारको व्यवस्था हुन्छ, बस्ने खाने व्यवस्था हुन्छ, घरसम्म जान पाइयो। त्यहाँको आफ्नै आन्तरिक स्वास्थ्य संयन्त्रले काम गर्छ, सुरक्षा संयन्त्रले काम गर्छ। अब हामीलाई 8 घण्टा 10 घण्टाको ट्रान्जिट बसेर 20 घण्टा उडेर 8 घण्टा ट्रान्जिट बसेर नेपाल आएर घुम्नलाई अहिले उनीहरूलाई त्यति सहज अवस्था छैन। तर हाम्रो प्रयास जारी छ र हामीले जुन तयारी गरिरहेका छौँ निजी क्षेत्रको तर्फबाट, एउटा कम्पनीले पर्यटक आउँदाखेरि कसरी सेवा दिने भन्ने विषयमा हामी चाहिँ पूर्ण तयारी अवस्थामा छौँ। उनीहरूको एराइभलदेखि डिपार्चरसम्मको उनीहरूको पूर्ण सुरक्षित तरिकाले नेपाल घुमाउनको लागि हामी पूर्ण तयारी छौँ। व्यवसायीहरू प्रायः सबै नै तयारी अवस्थामा छन्। तर उनीहरूले समग्रमा व्यवसाय तयारी छन् कि छैनन् त भनेर भन्दैनन्। तर त्यहाँको सरकार तयार छ कि छैन, सरकारको राज्य ठिक छ कि छैन, राज्यले बनाएका संयन्त्रहरू प्रोटोकलहरू चाहिँ कुन हदसम्म छ, त्यहाँका पूर्वाधारहरू के छन्, हस्पिटलहरू कुन अवस्थामा छ, ती सबैलाई उनीहरूले चाहिँ अनलाइनबाट हेरिरहेका छन्। त्यसले गर्दा पनि नेपालमा पर्यटक आउनलाई अझै लगभग 6 महिनादेखि 1 वर्ष लाग्छ। मैले जोड्न खोजेँ कोभिडको कारणले अन्य क्षेत्र जस्तै यहाँहरूको व्यवसायमा अथवा यो पर्यटन व्यवसायमा चाहिँ कस्तो असर पर्यो अलिकति? अब हामीलाई त थाहा छैन, हामीले त उयो होटल बन्द भएका देखेका छौँ होइन। तपाईँहरू कस्तो असर पर्यो, त्यो त्यहाँको अवस्था चाहिँ के हो अलिकति बताइदिनु। अब असर कसरी पर्यो भने अब सबै चिज सटडाउनै भयो नि, सबै सटडाउन भयो, होटेल बन्द भयो, एयरलाइन्स बन्द भयो, ट्राभल एजेन्सी बन्द भयो, मजदुरले काम गर्न पाएन। एकदमै नाजुक अवस्थामा पुगेको भनेको चाहिँ पर्यटन नै हो। पर्यटन भनेपछि होटेल पर्छ, रेस्टुरेन्ट पर्छ, अब ट्राभल एजेन्सी, टुर भयो, हिमाल चढाउने सबै पर्यो। पर्यटन एउटा सेक्टरलाई चाहिँ प्रत्यक्ष असर गर्यो। वैदेशिक मुद्रा नेपाल भित्राउनेमा सबभन्दा ठुलो योगदान यहाँहरूको थियो। अर्को रेजिडेन्स पनि छँदैछ, त्यो पनि छलफलको विषय पनि छ। यत्रो व्यवसाय चुर्लुम्मै हुँदाखेरि अहिले राज्यले केही तयारी पनि गरेको हामीले सुनेका छौँ होइन। पर्यटन मन्त्रालयले के तयारी गरिरहेछ, यो तयारीप्रति यहाँहरूको भनाइ चाहिँ के छ? यो पुगेको छ, पुगेको छैन, अथवा आँखामा छारो हाल्ने काम भएको छ? के लाग्छ यहाँलाई यो राज्यको तयारीप्रति कोभिड पछाडि पर्यटन व्यवसायलाई उजागर गर्नको लागि? तपाईँकै क्वेसनभित्रको एउटा शब्द मैले सापट्टि लिएँ, यो आँखामा छारो हाल्ने कुरा। त्योभन्दा बाहेक खासै केही गरेको चाहिँ मैले देख्दिनँ। मिटिङ पनि आयोजनाहरू भइराखेको छ, सबैको राय सुझाव पनि लिने काम भइराखेको छ, सबैको तर्फबाट, व्यवसायीका तर्फबाट, मजदुरका तर्फबाट सबैको सुझावहरू पनि लिइन्छ। तपाईँहरूले के गर्नुपर्छ भनेर। तर त्यो सुझावलाई कार्यान्वयन गर्न र समेट्ने काम चाहिँ असाध्यै कन्जुसाइ गरिएको छ। किनभने व्यवसाय भन्दा त सरकारलाई रेभेन्यू तिर्ने, कर, त्यसलाई आर्थिक रूपमा परिणत गरेर सरकारलाई सहयोग गर्ने त व्यवसाय व्यवसायले पर्यटकलाई ल्याएर त्यसलाई क्यासमा कन्भर्ट गर्छ,
राजस्व तिर्छ, मजदुरी अब रोजगार सिर्जना गर्छ, सबै काम गर्ने त व्यवसाय नै हो नि। तर उनीहरूको सुझाव नै लागू गर्नलाई 2-3वटा अब त्यहाँ व्यवधानहरू के छ त्यो त थाहा छैन। तर कसरी हेरिन्छ भन्नु होला भनेदेखि कसले दियो यो सुझाव, कस्तो मान्छेले दियो, त्यो मान्छेलाई चाहिँ सुनपाइन छर्किया छ कि छैन होइन। अब त्यो अन्यथा अर्थ नलागोस्, त्यसरी पनि व्यक्ति छुट्याउने काम भएको छ। आफ्नो र अर्को भनेर पनि छुट्याइन्छ। सबै किसिमका व्यवसायहरूबाट दिएको सुझाव चाहिँ ठिक र बेठिक छुट्याएर त्यो त्यसमा समेटिनुपर्छ। किनभने हामीले दिएको सुझाव, राय सुझाव भनेको, व्यवसायले दिएको राय सुझाव भनेको जहिले पनि भ्यालिड हुन्छ, यदाकदा अपवाद बाहेक। होला व्यवसायहरूले आफ्नो पक्षमा केही सुझाव दियो होला, यो व्यक्तिकै स्वार्थ होला, छुट्टै कुरा, त्यो व्यक्तिगत सामूहिकमा चाहिँ यो व्यवसाय फस्टाओस्, मैले सबभन्दा धेरै कर तिर्ने व्यवसायको रूपमा मलाई दर्ज हुन पाऊँ, यसरी चाहिँ त्यो हरेक व्यवसायको त्यो सोच हुन्छ नै। मेरो कम्पनी ठुलो होस्, मैले कर तिर्न पाऊँ, धेरैभन्दा धेरै नागरिकलाई चाहिँ रोजगार सिर्जना गर्न पाऊँ, काम दिन पाऊँ, अझ त्यसमा चाहिँ CSR भन्छ हामी चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक काम पनि गरेर देखाउन पाऊँ भन्ने हरेक व्यवसायको त्यो सोचमा हुन्छ। तर हामीलाई के छ भनेदेखि एउटा चाहिँ मासमा हाम्रो राय सुनिनु पर्यो, रायकहरू कलेक्सन गरिनु पर्यो। व्यावसायिक सङ्गठन मार्फत सबै व्यवसाय सदस्य संस्थाहरूको चाहिँ राय सुझाव लिने, अनि त्यस पछाडि सेलेक्टेड 2-4वटा मात्रैलाई त्यहाँ चाहिँ एड्रेस सम्बोधन गरे जस्तो हिसाबले चाहिँ व्यवसाय फेरि पुनर्स्थापना हुनेवाला छैन, समय लाग्छ। मैले अलिकति जोड्न खोजेको जस्तो के मापदण्डहरू बनाइएर पर्यटकहरू आउने वातावरण निर्माण गर्न लागि कुराहरू हामीले सुनिरहेका छौँ। यहाँले त्यसलाई समग्रमा आँखामा छारो हाल्ने जस्तो के गर्नु पर्थ्यो त, अनि के चाहिँ भएन भन्ने यहाँको बनायो। त्यो मापदण्ड भनेको 2018मा आवश्यक थियो होला, 2019मा पनि आवश्यक थियो होला, 2025 भन्दा पछाडि आवश्यक पर्छ होला, तर 2020मा यो कुनै पनि मापदण्डको आवश्यक छैन। किन भन्दाखेरि अहिले हरेक नागरिक, हरेक व्यवसायी, हरेक मजदुर पर्यटन व्यवसायमा सस्टेन हुनुपर्छ, बाँच्नुपर्छ। बाँच्नको लागि कानुनी रूपमा चलायमान गराउनु आवश्यक छैन होला। व्यवसायहरूले कर तिर्ने विषयमा एउटा मापदण्ड बनाउनु पर्छ होला, सरकारले कर लिनुपर्छ, सरकार बिना कर चल्दैन, त्यो सबैलाई थाहा छ। तर सबै व्यवसायले सानो व्यवसाय गर्नेदेखि ठुलो व्यवसाय गर्ने सम्मले कर तिर्ने मापदण्ड एउटा चाहिँ बनाउनु आवश्यक छ। तर अहिले यो होइन कि कसले के काम गर्न पाउने, कसले के काम गर्न नपाउने भन्ने चाहिँ होइन। झोलामा सर्टिफिकेट राखेर नि उसले व्यापार गरेको छ भने उसले 10 जना पर्यटक वर्षभरिमा ल्याउँछ भने पनि 10 जना कम्तीमा झोलामा बसेको एउटा व्यक्तिले, कम्पनीले पनि 10 जना ल्यायो, एउटा पर्यटकबाट $500 तिर्यो भने $5000 त्यो मार्फत पनि नेपाललाई आयो भन्ने कुरो चाहिँ हामीले गौरव गर्नुपर्छ। कि त्यो झोलामा सर्टिफिकेट राखेर चाहिँ काम गर्न पाउँदैनस् भन्ने होइन कि ऊ झोलामा सर्टिफिकेट राखेर दर्ता गरेर गाइड पनि आफै गर्यो, कम्पनीको मालिक पनि उही भयो, म्यानेजमेन्टमा कोही अर्को मान्छे नि राखेन। तर देशलाई के फाइदा गर्यो त भन्दा देशले त्यो एउटा नागरिकको बारेमा त जिम्मेवारी लिनु परेन नि। ऊ आफू त बाँच्यो नि, उसको परिवार त बाँच्यो नि, $5000 त नेपाल ल्यायो नि, वैदेशिक मुद्रा आर्जन त गर्यो नि, त्यसमा हामीले अनर गर्न सक्नुपर्छ। अनि कोभिड पछाडि त एउटा मापदण्ड पर्यटन व्यवसायलाई अलिकति उजागर गर्नको लागि त केही गरिरहेछ नि त, यसमा चाहिँ के हो त? यसमा पनि असन्तुष्टि हो? असन्तुष्टि भन्दा पनि समग्र गर्ने नै हो भनेदेखि एउटा कम्प्रिहेन्सिभ कानुनै बनाऊ। एउटा व्यक्ति वा एउटा कम्पनीले दिएको सुझावको भरमा कानुन परिवर्तन हुनु हुँदैन, साझा भएन, साझा भएन, त्यसमा समेटिएन। ठुलो ठुलो लगानी गर्नेलाई मात्रै सस्टेन हुने खालको कानुन आइरहेछ अहिले, ठुला कम्पनीलाई मात्रै भनेपछि त त्यो त कसैबाट निर्देशित हो नि त। सबै नागरिकले नेपालमा कुन चाहिँ कानुनले लेखेको छ कि गरिबले व्यवसाय गर्न पाउँदैन भनेर, कम पैसा हुनेले व्यवसाय गर्न पाउँदैन भनेर कहाँ लेखेको छ? त्यो च्यानलभित्र छिर्नलाई त धेरै पैसा हुनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्नु हुँदैन मेरो भनाइ चाहिँ। त्यसमा सबै व्यवसायी, सबै नागरिकले व्यवसाय गर्न पाउनुपर्छ, तर सरकारले बनाएको मापदण्ड भित्र बस्नुपर्छ। जस्तै कानुनमा अनुसार कर तिर्नु पर्यो, सरकारलाई करसँग मात्रै सम्बन्ध हो नि त, होइन? नीतिगत रूपमा पैसा आएको हुनु पर्यो, नेपाल आएको पैसा वैधानिक रूपबाट नेपाल आउनु पर्यो, उसले कर तिरेको हुनु पर्यो, करसँग सम्बन्धित हो नि त, कर तिरिनु पर्यो, मजदुरले काम पाउनु पर्यो। यो 3टा कुरालाई मापदण्ड राख्नु पर्यो। किनभने सरकारले एउटा कुरो सरकारले कमाउनुपर्छ,
सरकारले बिना नागरिकबाट कर नउठाइकन कुनै सरकार चल्दैन। यो हामीले त्यसको विरोध गर्दैनौँ। म पूर्ण रूपमा सरकारलाई सहयोग गर्ने पक्षमा छु। व्यवसायले कमाउनु पर्यो नि त न कर तिर्छ, इन्कमै भएन भने त्यस पछाडि आएपछि उसले मजदुर पाल्नु पर्यो, मजदुर बेरोजगार हुनु भएन भनेपछि यो तीनटा कुरालाई मेरो प्राथमिकता रहन्छ। जहिले पनि सरकारले नीतिगत कानुन बनाउँछ त्यसमा मैले यो तीनै कुरालाई चाहिँ प्राथमिकतामा दियो कि दिएन म त्यो हेर्छु। कुनै व्यक्ति या कम्पनीको ले दिएको निहित स्वार्थ लुकेको कानुनी प्रक्रिया बन्नु भएन। लाखे नाति हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। समग्रमा पर्यटन नीति र पर्यटन कानुनको कुरामा चाहिँ यहाँको भनाइ के हो? समग्रमा नेपालमा पहिला चाइनिज पर्यटक आउँदैन थियो, चाइनिज नेपालमा आउन थाल्यो। चाइनिज पर्यटकको संख्या बढेपछि हामीले चाइनालाई भिसा शुल्क बिना गर्यौँ। त्यो एकदमै सराहनीय, किनभने एकतिर गुमायो नि सरकारले अर्कोतिरबाट कमाउँछ नि त, ल्याएर खर्च गर्छ। त्यसभित्र पनि राम्रा नराम्रा छन् कुराहरू, किनभने अनलाइनबाट पेमेन्ट गर्ने, चाइनिज आउने, यहाँ चाइनिजले नै होटल खोल्ने, चाइनिजले नै रेस्टुरेन्ट खोल्ने, उसले चाहिँ विच्याटबाट पैसा तिर्ने, मान्छे यहाँ पैसा चाइनै गयो। त्यो पनि त्यसमा पनि नीतिगत रूपमा सरकार चुक्यो भनेपछि हामीले अहिले के गरिरहेछौँ भने तिमीहरूले खुलेर विच्याटबाट पेमेन्ट कलेक्सन गर्न पाउँदैनौ भनेर हामीले कता कता सुन्यौँ पनि। तर हामी पहिला त्यसमा त क्लियर हुनु पर्थ्यो नि त। तिम्रो हरेक ट्रान्जेक्सन चाहिँ नेपालमा हुनुपर्छ। तिम्रो देशको विच्याट, तिम्रो देशको अलिपे चाहिँ नेपालमा वैधानिक छैन, त्यसले त्यसबाट पेमेन्ट गर्न पाउँदैनौ भनेर हामीले पहिला कानुन बनाउनु पर्थ्यो नि त, गरेनौँ। तर त्यो पैसा गयो, नेपाललाई धेर थोर फाइदै भयो होला, सङ्ख्यात्मक रूपमा त पर्यटक आयो नि त चाइनाबाट, तर त्यो नेपालले कमाउन सकेन चाइनिज पर्यटकबाट। किनभने नेपाल आउने पर्यटक, चाइनिज पर्यटक भनेको एकदमै कम आय भएका, धेरै टाढा टाढा धेरै पैसा खर्च गर्न नसक्ने पर्यटक मात्रै आए। चाइनालाई चाहिँ भिसा शुल्क बिना गऱ्यौँ, चाइनिज करेन्सी पनि हामीले लियौँ, तर यहीँको बङ्गलादेशले किन गरेनौँ? बङ्गालीहरू चाहिँ ब्याङ्कक गएर चाहिँ भरपुर पैसा खर्च गर्छन्, मलेसिया गएर खर्च गर्छन्, युरोप गएर खर्च गर्छन्। हामीले नेपालमा चाहिँ बङ्गाली करेन्सी किन चल्दैन? बङ्गालीलाई भिसा किन दिएन? श्रीलङ्काको भनेको बुद्धिस्ट देश, त्यहाँका मान्छेलाई नेपाल किन ल्याइएन? भिक्षु र उनीहरूका नजिकका अनुयायी भन्दा बाहेक नेपालमा आएका छैनन्। अर्को कुरो, श्रीलङ्काको करेन्सी नेपालमा नचल्नु, 15 दिनमा एउटा फ्लाइट पनि छैन, प्राथमिकतामा किन परेन? हामी 10 लाख पर्यटक वर्षभरिमा तानतुन गरेर पुर्याएर अब नारा हामीले के गर्यौँ भने 20 लाख पर्यटक ल्याउने भनेर नारा गऱ्यौँ, तर ती 20 लाख पर्यटक आइदिए भने देशले कमाउने भन्दा डबल पैसा प्रचार प्रसारमा खर्च गर्यौँ। कस्तो पर्यटक आवश्यक हो भनेर त्यसमा हामीले कहिल्यै बहस गरेनौँ। हामीले प्राथमिकता किन दिनुपर्छ भन्दाखेरि छिमेकी त पहिलो हो नि त, छिमेकीले कति उन्नति गरेर उसको पैसा खर्च गराउन सक्नु पर्यो नि त। दुई देश बीचको पर्यटकीय सम्झौता हुनु पर्यो। श्रीलङ्का नेपालमा प्रमोसन गर्नु पर्यो हैन, नेपाल श्रीलङ्कामा प्रमोसन गर्नु पर्यो। त्यसले के फाइदा हुन्छ भनेदेखि व्यापार घाटा दुईटै देशलाई कम हुन्छ। उताको पैसा यहाँ आउँछ, यहाँको पैसा उता जान्छ भनेपछि व्यापार घाटा कम भयो नि हैन। नेपाली अहिले ट्राभल गर्न नसक्ने छैनन्, छन्, तर उनीहरूलाई श्रीलङ्काको बारेमा थाहा छैन, बङ्गलादेशको बारेमा थाहा छैन, इभन भुटानकै बारेमा थाहा छैन। भनेपछि हामीले छिमेकी राष्ट्रहरू, सम्पन्न छिमेकी राष्ट्रहरूलाई नै प्राथमिकतामा कहिल्यै पनि राखेनौँ। हामीले के गर्नु भने चिल्लो गोरो छाला तालु खैरो कपाल भएको अग्लो
झोला बोकेर आउने अङ्ग्रेजी बोल्नेलाई मात्रै पर्यटक मान्यौँ। तर छिमेकी कालै भए पनि उसको पैसा हामीलाई चल्नु पर्थ्यो नि पहिलादेखि नै, त्यो चलेन। अधिकांश बुद्धिस्ट सर्किट गरेर भारत हुँदै नेपाल आउने पर्यटकको सङ्ख्या नेपालमा लगभग लाखभन्दा बढी छ वर्षमा, र नगण्य मात्रामा मात्रै उनीहरू नेपालमा बस्छन् भारत भएर आउने पर्यटकहरू। ती सबै एक दिन भ्रमण गरेर एक दिन केही घन्टाको लागि नेपाल आउँछन्। बिहान ब्रेकफास्ट इन्डियामा खान्छन्, लन्च प्याकेटमा बोकेर आउँछन्, लुम्बिनीमा घुम्छन्, बसभित्र बसेर लन्च खान्छन्, बेलुका सुत्न इन्डिया नै जान्छन्। यसको कमजोरी कहाँनेरि छ? इभन तिनीहरूको पासपोर्ट त्यहाँको कर्मचारीले इमिग्रेसनमा बोकेर बस्छ, उताको कर्मचारीले भिसा पनि लागेको हुँदैन। तपाईँले इमिग्रेसनमा चेक गर्दा हुन्छ, त्यसलाई भेरिफाई गर्नुहोस्। लुम्बिनी गार्डनभित्र इन्ट्री भएको पर्मिटको डेटा इमिग्रेसनबाट इन्ट्री भएको डेटा कम्पेयर गर्नुहोस्, कतिले भिसा नलिकन लुम्बिनी भिजिट गरेर गएका छन्। भारत बाहेक तेस्रो मुलुकबाट आउने नागरिक कम्तीमा 2 रात नेपाल बस्नुपर्छ भनेर नेपालको अनिवार्य व्यवस्था गरियो भने ती 1 लाख पर्यटक अनिवार्य रूपमा लुम्बिनी बस्छन्। लुम्बिनीमा बस्दै नबसेका 1 लाख पर्यटक आयो भने त्यहाँको व्यवसायहरूले कमाउँदैन, त्यहाँको व्यवसायले व्यापार गर्यो भने राज्यलाई कर तिर्नुपर्छ पर्दैन। यस्ता कुराहरूलाई चाहिँ छोडिरहेको छ। अनि हल्लाको पछाडि लाग्नु भएन नि। भैरवा एयरपोर्ट बनिरहेछ, नेपालको सबभन्दा ठुलो एयरपोर्ट हो, त्यो चलाउनु पर्दैन? त्यसको लागि पनि त त्यहाँ त केही त गर्नु पर्यो नि। 2 रात अनिवार्य नेपाल बसिसके पछाडि मात्रै देशबाट एक्जिट हुनुपर्ने विशेष परिस्थिति बाहेक भनौँ न, डिप्लोमेटिक रिलेसनमा कोही नेपाल सरकारले बोलाएको मान्छेलाई त 2 रात बस्नैपर्छ। पर्यटनको रूपमा आएको पर्यटकीय प्रयोजनको लागि नेपाल आउनेहरूले 2 रात बस्नुपर्ने नियम राखिदियो भने के हुन्छ अब भने भारत भएर आउने बुद्धिस्ट पर्यटक नेपाल भएर आउट हुन्छ, नेपाल भएको भैरवा एयरपोर्टबाट जान्छ। नेपाल एयरपोर्ट भएर आउने पर्यटकहरू भारत हुँदै जान्छ। बुद्धका 4वटा ठाउँ हो मुख्य स्थानहरू हैन, जन्मस्थान, ध्यान गरेको स्थान, अनि त्यसपछि पहिलो प्रवचन एनलाइटेनमेन्ट र मृत्युवरण गरेको स्थान। 4 ठाउँ त मान्छेले घुम्छ नि। भनेपछि 3वटा ठाउँ त अझै पनि भारतमै पर्छ। भारत नजाऊ भने होइन, तर लुम्बिनी आइसके पछाडि कम्तीमा 1 रात। हाम्रो स्वार्थ त्यहाँनिर जुट्नु पऱ्यो क्या, स्वार्थ त्यहाँनिर मिल्नु पर्यो। लुम्बिनी आइसके पछाडि कम्तीमा 1 दिन बुद्धको जन्मिया ठाउँमा ध्यान गरेर बस्छ, प्याकेज दिन सक्नु पर्यो हामी। भनेपछि सरकारले नेपालको पर्यटन बजारलाई पहिचान गर्न नसकेको भनेर बुझ्ने हामीले? नसकेको त्यो चाहिँ कस्तो भने जानी जानी वा जानेर पनि पहिचानै गर्न नसके। किन यस्तो भयो होला? जान्दै नजाने त पक्कै होइन होला। होइन, के लाग्छ यहाँलाई? किनभने एउटा कारण चाहिँ नेपालको राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरताले गर्दाखेरि के हुन्छ भने आज एउटा सिद्धान्त बोकेको पार्टीले सरकार चलाउँछ, 6 महिनामा अर्को चेन्ज हुन्छ, मिलिजुली हुन्छ, मिलिजुली फेरि आउँछ, अनि अर्को पार्टीको त्यहाँ मन्त्री आउँछ, अर्को अघिल्लो मन्त्रीले गरेका काम, अर्को अघिल्लो प्रशासनले गरेको काम कहाँ पुगेको थियो, किन गर्ने? यहाँ एउटा कस्तो छ भने हामी नेपाली के गर्छौँ भने नि 365 दिनै राजनीति गर्छौँ। त्यो पनि नेपालको सबभन्दा ठुलो विकास हुनमा दुर्भाग्य, विकासको बाधक। हरेक व्यक्तिले राजनीति गर्छ, हरेक व्यक्तिले 365 दिनै राजनीति गर्ने कारणले देश विकास नभएको, पर्यटन मात्र होइन सबै क्षेत्रमा। अघिल्लो मन्त्रीले गरेको राम्रो कामलाई त पछिल्लो मन्त्रीले नि कन्टिन्यू गरिदियोस् न, अनि पो त्यो एउटा मिसन पुरा हुन्छ त। अघिल्लो मन्त्री चाहिँ कामै नलाग्ने हो त? होइन नि त। राजनीतिक परिवर्तनबाट उसले पद छोड्नु बाध्य भयो, छोड्यो नि त। अब आउँदाखेरि के चाहिँ ठिक भएको थियो त? बरु थप गरौँ न त। उसले त सुरु 6 महिनामा के नै काम अगाडि बढाउँछ त? सुरुवात मात्रै गरेको हुन्छ, यो काम त सुरुवात राम्रो गरेको रहेछ, यसलाई कन्टिन्यू गरौँ भन्नुपर्छ पर्दैन? भर सुरुवात गरेर चाहिँ त्यसलाई फालिदिइहाल, अब फेरि 0बाट सुरु गरौँ, किनभने त्यहाँ के छ थाहा हुँदैन। अनि यहाँको भनाइले पनि स्थिर सरकार नभएको कारणले यो समस्या आयो भन्नुभयो। अहिले त स्थिर सरकार छ होइन, एउटा दलको झन्डै 2/3 बहुमत सहितको सरकार छ। अनि के यसले गरेका कुरा पनि फेरि विरोध गरिरहनु भएको, मतलब असन्तुष्टि जाहेर गरिरहनु भएको छ? राजनीतिक अस्थिरता स्थिर भइसके पछाडि सरकार गठन गर्ने प्रक्रियामा सक्षम मान्छे ल्याउनु पर्यो। अब फेरि कस्तो छ भने तपाईँले भनेको कुरो एकदमै ठिक हो। पहिला राजनीतिक अस्थिरताले काम भएन, राजनीतिक स्थिरता आइसके पछाडि त्यहाँ सक्षम मान्छे हुनु पर्यो। सक्षम मान्छेले सबैको कुरा सुन्नु पर्यो। कोभिडको लकडाउन भइसके पछाडि नेपालमा उडान गर्ने सबै अन्तर्राष्ट्रिय सस्पेन्ड गरियो हो। 20 लाख नेपालीहरू बाहिर काम गर्छन्, उनीहरूलाई त कसरी बाँच्ने, कसरी देश फर्किने त्रास थियो नि त। हरेक देशबाट अहिले जसरी हप्तामा एउटा फ्लाइटको अनुमति दिएको छ, हरेक देशको हरेक एयरलाइन्सले
कम्तीमा हप्तामा एउटा फ्लाइट मात्रै गर्न पाउने, त्योभन्दा बढी गर्न नपाउने भनिदिएको भएदेखि मको भाडा तिर्न बाध्य हुन्थ्यो कि हुँदैन थियो? किन चार्टरमा गइयो? नीति समस्या त्यही हो, नीतिगत समस्या, स्थिर सरकारको भित्रको पनि समस्या यो हो। त्यस पछाडि मिडल इस्टमा जति नेपाली मजदुरहरू काम गर्छन् तिनीहरूलाई घर आउँदा सस्तो टिकट हुन्थ्यो नि। अर्को कुरो त्यसमा के थियो भने तिमीहरूको र हाम्रो देशमा मजदुर लाने त हाम्रो दुई देशबीचको सम्झौता हो नि त। त्यहाँको कम्पनीले के भनेको छ भने त्यो मेरो कम्पनी बन्द भयो अथवा कुनै कारणवश मैले मेरो मजदुर काम गर्नेहरू सबै फर्काउनु पर्यो भने रिटर्न टिकट दिन्छु भन्ने सम्झौता छ नि त। भनेपछि उनीहरूले त्यो कम्पनीसँग रिटर्न टिकट लिएर त्यहीँको एयरलाइन्सले नेपाल किन ल्याएन नेपालीहरूलाई? किन चार्टरको चाहिँ डबल तेबर पैसा तिराइयो? यसको जिम्मेवार कसले लिने? नीतिगत रूपमा मानसिक सोचमा परिवर्तन एउटा आवश्यक छ, त्यो देखिएन अहिले। त्यहाँ खाडीमा काम गरेका मजदुरहरूले चाहिँ डबल तेब्बर तिरेर आउनु पाएनन्। के अरे 50 डिग्रीको तापक्रममा चाहिँ एउटै कोठामा चाहिँ 100 जना सुतेको त हामीले फोटोहरू भिडियोहरू देख्यौँ नि त। टिकट नपाएर अहिले पनि हामी कहाँ चाहिँ रिक्वेस्टहरू आइरहेका छन्। मजदुरको खल्तीबाट निकालेर एयरलाइन्सको पकेटमा पुर्याउनु त हुँदैन नि। उसले त रेगुलर टिकटमा नि त नाफा त खाएकै गरेको थियो नि त, भनेर डबल तेब्बर किन ल्याउने? फेरि त्यहाँको कम्पनीले त उनीहरूलाई त हाम्रा मजदुरहरूलाई, हामी कहाँ काम गर्ने कर्मचारी मजदुरहरूलाई रिटर्न टिकट फिर्ती टिकट दिने भन्ने सम्झौता छ नि त। तिनीहरूकै टिकटमा नेपालीलाई किन आउन दिएन त? मजदुर गर्नलाई विभिन्न सहरमा केन्द्रित मजदुरहरूलाई अब हामी चाँडै नै लकडाउन गर्दैछौँ। 3-4 दिनभित्रमा अथवा 1 हप्तामा काठमाडौँमा अस्थायी बसोबास गर्नेहरू र गाउँमा आफ्नो सानोतिनो घर थोरै भए नि कहीँ जाने ठाउँ छ भनेदेखि कम्तीमा 10 दिनभित्र तपाईँहरू गइसक्नुहोस्, त्यसको सबै लायक खर्च म दिन्छु भनेर सरकारले बेहोर्छ भनेर बस सबैलाई लाइन लाएर काठमाडौँका मजदुरहरू घर पठायो भएदेखि 500 किलोमिटर हिँडेर मान्छे घर जानु बाध्य हुन्थ्यो कि हुँदैन थियो? असक्षमताको उदाहरण मात्रै हो। राजनीतिक स्थायित्व मात्रै समाधान होइन। राजनीतिक स्थायित्व पछाडि सक्षम व्यक्तिले त्यसलाई मोनिटरिङ र सही नीति र त्यसको सही निर्णय गर्न सक्छ कि सक्दैन? लाखे नाति हौ नाति हौ बाजे कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। कोभिडको कारण त यहाँहरूको व्यवसाय, विशेष गरी पर्यटन व्यवसाय त मुर्झाकै छ हैन, करिब मृत अवस्थामै हुन्छ। अब के गर्नुपर्छ त? तपाईको सुझाव के हुन्छ राज्यलाई? नीतिगत रूपमा हैन, कार्यक्रमिक रूपमा अब तपाईहरूको व्यवसाय पनि फस्टाउनु पर्यो, राज्यलाई पनि फाइदा हुनु पर्यो। यो चाहिँ के छ त्यस्तो सुझाव? के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? सरकारले 3टा कुरालाई प्राथमिकता दिनु पर्यो। सरकारले पहिला कसरी धेरैभन्दा धेरै रेभेन्यू कलेक्सन गर्ने त्यो मोडमा काम गर्नु पर्यो। त्यो गर्दाखेरि धेरैभन्दा धेरै व्यवसायीहरूलाई तालिम गराउनु पर्यो अथवा व्यवसायिक उत्पादन गर्नु पर्यो र त्यो क्षेत्रमा चाहिँ मजदुरहरू इन्गेज हुन पाउनु पर्यो। उनीहरूको अहिले भइरहेको दक्ष अर्धदक्ष मजदुरहरू बेरोजगार भएर पलायन हुने अवस्था सिर्जना हुनु भएन। पहिला छिमेकी राष्ट्रहरूका नागरिक नेपाल आउने वातावरण बनाइदिनु पर्यो। जस्तै भने मैले एसिया हेर्नु पर्यो सबभन्दा पहिला। एसियामा मलेसिया छ,
मलेसियामा मजदुर मात्रै पठाएर डलर ल्याउने होइन, त्यहाँका मान्छेलाई घुमाउनु पनि ल्याउनु पर्यो। दुई देशबीचको पर्यटकीय सम्झौता गर्नु पर्यो। दुई देशबीचको चाहिँ हामीले चाहिँ ट्राभल मेलाहरू आयोजना गर्नु पर्यो। मलेसियाका ट्राभल एजेन्टहरूलाई नेपालमा ल्याएर मेलामा सहभागी गराउनु पर्यो, सरकारले बोलाउनु पर्यो। नेपालका पर्यटकहरूलाई मलेसिया सरकारले बोलाउँछ, उनीहरूलाई बोलाउँछ। म त्यो वातावरण बनाउँदैछु, तपाईँले केही समय पछाडि थाहा पाउनुहुन्छ यसको। अहिले भनेको भिसा फी बढाएर नेपालले सरकारले कमाउने होइन, कम्तीमा हामीले सार्क राष्ट्रका अथवा एसियन मुलुकहरूलाई चाहिँ कम्तीमा आगामी 3 वर्षको लागि भिसा नलिउँ। त्यो भिसाबाट हुने लस कहाँबाट लिने भन्ने कुरो सरकारले मसँग सोधोस्, म भनिदिन्छु। बुद्धिस्ट देशका नागरिक नेपाल घुम्न आउँदाखेरि उनीहरूलाई त्यही सुविधा दिनु पर्यो। भिसा फी कटाइदेऊ, धेरैभन्दा धेरै घुम्न आऊ। बुद्धिस्ट बिचमै गर्दाखेरि हामीलाई दुईटा फाइदा हुन्छ। एउटा चाहिँ हाम्रो व्यवसाय चल्छ, अर्को कुरा हामीलाई लुम्बिनी एयरपोर्ट चल्न पनि सहयोग पुग्छ। त्यत्रो लगानी गरेको छ। बुद्धको जन्मस्थलसँग ठक्कै त्यो ल्यान्डिङ र टेक अफ जोडिएर बनिएको छ एयरपोर्ट, त्यसलाई चलाउनु पर्छ। बुद्धिस्ट पर्यटकहरूलाई नेपाल भएर एक्जिट गराउनु पर्यो, नेपाल भएर ल्याएर इन्डिया भएर एक्जिट गराउनु पर्यो। त्यो एउटा गर्न सकिन्छ। अर्को कुरा बुद्धिस्ट देशहरूलाई प्राथमिकतामा राख्नु पर्यो। त्यहाँको करेन्सी नेपालमा, मुद्रालाई नेपालमा साट्ने व्यवस्था, सटैको व्यवस्था गरिदिनु पर्यो। त्यो एउटा भयो। एसियन नागरिकहरूलाई पहिलो प्राथमिकता राख्नु पर्यो। दुई देश बिचको चाहिँ हरेक दुई देश बिचको चाहिँ सम्झौता, पर्यटक आदान प्रदानको सम्झौता गर्नु पर्यो। आजभन्दा 20 वर्ष अगाडि क्याम्पिङ ट्रेकिङ चलाउँथ्यौँ। अहिले क्याम्पिङ ट्रेकिङ लगभग शून्यमा झारिसक्यौँ। सबै ठाउँ होटेल बनाइदिउँ। सबै ठाउँमा होटेल बनाइदिउँ भनेदेखि उनीहरू सुरक्षित हुनलाई त के हुनु पर्यो त? अब कि पहिला क्याम्पिङ ट्रेकिङको विकास फेरि गर्नु पर्यो। फरकपन आउँछ, किनभने जहिले पनि त्यही टेन्टमा मै सुत्छु, त्यो त कोठै बोकेर हिँड्यो भने त डाइनिङ पनि मैले नै युज गरे हो, मेरै टिमले युज गरे हो, सुतेको टेन्ट पनि मैले नै युज गरेको हो, त्यहाँको सामान पनि भनेपछि ऊ आफू सुरक्षित महसुस गर्नु पर्यो नि त। हिजो को मान्छे सुतेको थियो त्यो पलङमा भनेर त आज गएर विदेशी पर्यटक सुत्नेवाला छैन नि त। पहाडको तपाईँलाई थाहा छ, गाउँको चाहिँ एउटा टी हाउसमा ट्रेकिङ ट्रायलमा जाँदाखेरिको टी हाउसमा चाहिँ हरेक दिन तन्न फेर्न सक्छ होइन? होमस्टेकै कुरा गरौँ न। त्यसले गर्दाखेरि हामीले फेरि कि त्यो क्याम्पिङ ट्रेकिङलाई रिभाइभ गर्न सक्नु पर्यो। त्यो भयो भने पर्यटक आउन सक्छन्। तर त्यहाँ पनि विभिन्न किसिमका हर्डलहरू छन्, किनभने अहिले आउँदाखेरि एयरपोर्टबाट आउँदा नै ट्रान्जिटमा बस्दा नै कोभिड सङ्क्रमण हुन सक्ने सम्भावना बढीभन्दा बढी छ। त्यसले गर्दाखेरि लामो डिस्टेन्सको पर्यटकलाई नआऊ भन्न खोजे होइन, त्यो परिस्थितिलाई पनि हामीले ध्यान दिनुपर्छ। यो पर्यटन व्यवसायलाई पनि आरोप लाग्छ के यहाँ त पर्यटन व्यवसायमा लाग्नु भएको होइन? अब पर्यटक ल्याउँछन्, त्यस पछाडि औषधि खुवाउँछन्, त्यसपछि हेलिकप्टर मगाउँछन्, त्यसपछि खर्च बढाइदिन्छन्। यहाँहरूले पनि पर्यटन व्यवसाय पर्यटक आउनको लागि अलिकति समस्या बाधा ल्याइरहनु भएको छ भन्ने आरोप पनि छ के? यहाँले राज्यलाई त भन्नुभयो, राज्यको नीतिको कुरा नि गर्नुभयो होइन, नयाँ सुझाव पनि दिनुभयो। यहाँलाई लागेको आरोप त यो छ नि त, के हो यो चाहिँ? तपाईँ पर्यटकीय क्षेत्र काठमाडौँको हब ठमेलमा जानुभयो भने यता कता तपाईँले के देख्न सक्नुहुन्छ भने $600 एभरेस्ट बेस क्याम्प ट्रेकिङ भनेर देख्नुहुन्छ, भित्तामा टाँसेको। मैले ठ्याक्कै फिगर याद भएन, 600 हुनसक्छ, 700 हुनसक्छ। जुन ठाउँमा 300 भन्दा बढी त जान आउन टिकट मात्रै लाग्छ हो, बाँकी कति रह्यो? 300 भन्दा कम, 600 भयो, त्यो 300, $50-60 त्यहाँ जानलाई पर्मिट लाग्छ। त्यहाँ गाइड पनि एउटा जानुपर्छ होला, त्यसको पनि टिकट लाग्छ। विदेशी लानी छ भने नेपालीले टिकट पाउँछ, नेपाली नत्र विदेशी साथमा जानी छैन भने नेपालीले टिकटै पाउँदैन त्यो ठाउँमा जानलाई। $600-700 तपाईँ एभरेस्ट बेस क्याम्प बेच्ने कम्पनीले विदेशीलाई बिरामी नबनाइकन कसरी पैसा कमाउँछ? यो त एकदम स्वीकारै पो गर्नु। मैले गरिनँ भनेर हामीले यो होइन, हामीले गरेकै छैन भन्ने होइन। मेरो आफ्नो रेट छ, त्योभन्दा कममा म गर्दिनँ, नभए गर्दिनँ। मलाई किनभने मलाई त्यो घृणित काम गरेर कमाउनु पनि छैन। म थोरै कमाउँछु, थोरै खान्छु। तर तपाईँ हाम्रै अगाडि केही मान्छेहरू 2 छाक भात खान नसक्नेहरू तपाईँ हाम्रै अगाडि चाहिँ 1-2 वर्षमै चाहिँ करोडपति बन्या त देखाएको छ नि त, यही पेसामा लागेर देख्नु भएको छैन? भनेपछि त्यो कसरी कमाए त भन्दाखेरि कहीँ न कहीँ दालमा कुछ काला भन्छ नि,
छ नि त। भनेपछि सरकारको नीति के हुनु पर्यो भने एभरेस्ट बेस क्याम्प जानलाई खर्च हिसाब गरिदिनु पर्यो। एउटा पर्यटकले जाँदाखेरि लाग्ने खर्च यो हो, यतिभन्दा कम कसैले पनि लिन नपाउने गर्छ। सरकारको नीतिमा छैन त्यो? छैन। मैले सोध्न भुलेका, यहाँलाई भन्न मन लाग्ने कुरा केही भए पर्यटन क्षेत्र सरकारलाई सुझाव अन्त्यमा? पहिलो कुरा त केन्द्रीकृत कर प्रणाली लागू गर्नुपर्छ सबै व्यवसायीलाई, पर्यटक व्यवसायीलाई पनि। त्यो चाँडोभन्दा चाँडो लागू गरियोस्, सबैको भ्यालिड सुझावहरूलाई सम्बोधन गरियोस्। नीतिगत रूपमा चाहिँ सबै व्यवसायहरू काम गर्नलाई पूर्ण रूपमा तयार छन्, तर सरकारले वातावरण बनाइदिनु पर्यो। धन्यवाद, समय दिनुभयो। हस्, धन्यवाद तपाईँलाई। यो सबै सम्पूर्ण टिमको लागि मेरो तर्फबाट पनि विशेष धन्यवाद, मेरो आफ्नो मनमा लागेको कुरा भन्ने अवसर दिनुभएकोमा। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकजना पर्यटन व्यवसायी लीलाधर भण्डारी। उहाँसँगको यो छलफल कस्तो लाग्यो कृपया सुझाव दिनुहोला। यति भन्छौँ, बिदा माग्छौँ, नमस्कार।